जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरु, यहाँहरुको सामु शारदीय नवरात्रको परम पावन अवसरलाई पारेर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। सदा झैं आज पनि माँ जगदम्बिका भगवतीको अद्भुत लीला तथा पराक्रमले भरिएको मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशतीका विभिन्न रोचक प्रसंगहरूलाई लिएर हामीहरूले सुनिरहेका थियौं कि माता जगदम्बिका भगवतीले शुम्भ निशुम्भको सेनापति धुम्रलोचनको वध गरिदिनु भयो। 60,000 असुर सेना सहित धुम्रलोचनको वध गरेको प्रसंगलाई जब असुरराज शुम्भले सुन्यो, अत्यन्त क्रोधित भयो। ठुलठुला आँखा बनाउँदै ओठ कपाउँदै उसले आफ्ना सेनापतिहरू चण्ड र मुण्डलाई बोलाएर आज्ञा दियो कि हे चण्ड, हे मुण्ड, तिमीहरू तुरुन्तै धेरै सेनाहरूलाई साथमा लिएर हिमालय पर्वतमा जाऊ र त्यो दुष्ट देवीलाई सके समातेर लिएर आऊ, नभए पनि त्यसको हत्या गरेर आऊ। यस्तो प्रकारले आदेश दियो शुम्भले आफ्ना सेनापतिहरूलाई। शुम्भको सेना चण्ड र मुण्ड पनि राजाको आज्ञालाई पाएर अनेक चतुरङ्गिणी सेनाहरूलाई साथमा लिएर शस्त्र अस्त्रले सुसज्जित भइकन पर्वतराज हिमालयको सामु जहाँ भगवती देवी बसिरहनु भएको थियो त्यही नै पुगे। माता जगदम्बिका भगवती आफ्नो वाहन सिंहमाथि सवार भई मन्द मन्द मुस्कान दिइरहनु भएको थियो। जब चण्ड र मुण्डले देवी भगवतीलाई देखे तब समाउने प्रयासहरू गर्न लागे। कसैले धनुषमा तान चढायो, कसैले तरबार हातमा लिएर सावधान भएर देवीलाई समात्ने प्रयास गर्न लाग्यो। तब कोही देवीको नजिकै गएर देवीलाई समाउने प्रयासहरू गर्न लागे। तब माता जगदम्बिका भगवतीलाई पनि अत्यन्त क्रोध उत्पन्न भयो। क्रोधको कारण भगवतीको मुख कालो हुन गयो, आँखी भाउ टेढो हुन गयो। तुरुन्तै त्यो टेढो भएको आँखी भाउबाट विकराल मुख भएकी काली माता प्रकट हुनुभयो। माता कालीको स्वरूप अत्यन्त भयानक लाग्दथ्यो। शरीरको मासु सुकेको कारण केवल हड्डीहरू मात्र देखिएका कारणले पनि अत्यन्त भयंकर जस्तो लाग्दथ्यो। मुख विशाल थियो, जिब्रो लपलपाउँदै गर्नु भएको कारण साह्रै डर लाग्दो देखिन्थ्यो। आँखा पनि भित्र गाडिएको र रातो रातो थियो। आफ्नो भयंकर गर्जनाले सम्पूर्ण दिशाहरूलाई गुन्जायमान गरिरहनु भएको थियो। बडा बडा ठुलठुला दैत्यहरूको वध गर्ने भएकी कालिका देवी अत्यन्त वेगले दैत्यहरूको ती सम्पूर्ण सेनाहरूमाथि जाइलाग्नु भयो। कतिलाई भक्षण गरिदिनु भयो, कति पार्श्व रक्षकहरू तथा अंकुशधारी हात्तीका माउतेहरूलाई पनि हात्ती सहित निलिदिनु भयो। युद्धका योद्धाहरू घण्टा सहित भएको हात्ती तथा रथीहरूलाई एउटै हातले समातेर खान लाग्नु भयो। हात्ती, घोडा, रथ, सारथी र सारथीमा बस्ने भएको सेनापतिलाई पनि मुखमा हाल्दै चपाउँदै निल्न लाग्नु भयो। कसैको कपाल समाउनु भयो, कसैको घाँटी थिचिदिनु भयो, कसैलाई घोडाले कुल्चेर मारिदिन लाग्नु भयो। असुरका सेनाहरूले पनि विभिन्न अस्त्र शस्त्रहरू देवीमाथि प्रहार गर्न लागे। अत्यन्त क्रोधित हुँदै माता भगवतीले पनि ती असुरहरूले प्रहार गरेका अस्त्र शस्त्रहरूलाई चपाउँदै निलिदिन लाग्नु भयो। ती सम्पूर्ण दैत्यका सेनाहरूलाई क्षणभरमा नै नष्ट भ्रष्ट गरिदिन लाग्नु भयो। कति मर्न पुगे, कतिलाई खाइदिनु भयो र कति चाहिँ भाग्न लागे। कसैको तरबारले शिर छेदन गरिदिनु भयो, कतिलाई खट्वाङ्गले पिट्नु भयो, कतिलाई आफ्नो दाँतले टोकेर मारिदिनु भएको छ। यस्तो प्रकारले असुरका सेनाहरू क्षणभरमा नै नष्ट भ्रष्ट भए। आफ्ना सम्पूर्ण सेनाहरू नष्ट भ्रष्ट भएको देखेर चण्ड नाम गरेको असुर सेनापति काली देवीको अगाडि आयो र महादैत्य मुण्डले पनि आफ्नो भयंकर धनुषद्वारा हजारौं बाणहरूको वर्षा गरेर माता भगवतीलाई चारैतिरबाट आच्छादित गरिदियो। तब भयंकर गर्जना गर्ने भएकी माता कालीले अत्यन्त क्रोधित हुँदै विकट अट्टहास गर्नुभयो। माता भगवतीले अत्यन्त धारिलो तरबार हातमा लिएर हम शब्दको उच्चारण गर्दै चण्डको केश समाएर तरबार प्रहार गरी उसको शिर छेदन गरिदिनु भयो। जसो नै मुण्डले चण्डलाई मारेको देख्यो, अत्यन्त क्रोधित हुँदै देवीको सामु झटपट दौडँदै आयो। तब माता भगवतीले पनि आफ्नो हातमा भएको तरबार प्रहार गरेर मुण्डलाई पनि जमिनमा पछारिदिनु भयो र शिर छेदन गरिदिनु भयो। महापराक्रमी चण्ड र मुण्ड मरेको देखेर बाँकी भएका सम्पूर्ण सैनिकहरू पनि अत्यन्त डर र चिन्ताले आकुल व्याकुल हुँदै दशै दिशातिर भाग्न लागे। तत्पश्चात माता कालीले चण्ड र मुण्डको शिर हातमा लिएर चण्डिकाको पास गई प्रचण्ड अट्टहास गर्दै भन्नुभयो कि हे देवी, मैले चण्ड र मुण्ड नाम गरेका यी महापशुहरूको शिर तपाईलाई भेटको रूपमा समर्पण गरेको छु। अब तपाई नै युद्ध यज्ञमा शुम्भ र निशुम्भलाई मारिदिनुहोस्, वध गरिदिनुहोस्। चण्ड र मुण्डलाई वध गरेर तिनीहरूको शिर ल्याएको देखेर प्रसन्न भएकी कल्याणमयी चण्डीले कालीलाई मधुर बाणीमा भन्नुभयो कि हे देवी, तिमीले चण्ड र मुण्डको वध गरेको हुनाले अब उपरान्त तिम्रो ख्याति चामुण्डाको रूपमा फैलदै जानेछ भनेर आशीर्वाद दिनुभयो। जसो नै आफ्ना महापराक्रमी चण्ड र मुण्ड बहुत सेनाहरूका साथ मारिएको कुरा दैत्यहरूका प्रतापी राजा शुम्भले सुन्यो,
तब अत्यन्त क्रोधित हुँदै उसले आफ्ना सम्पूर्ण दैत्य सेनाहरूलाई अब केही न केही त गर्नुपर्छ भन्ने ठानेर दैत्य सेनाहरूलाई सबैलाई उपस्थित हुने आदेश दियो। सम्पूर्ण सेनापतिहरूको अगाडि गएर भन्यो कि हे उदायुध नाम गरेका 86 दैत्य सेनापतिहरू, सम्पूर्ण आफ्ना दैत्य सेनाहरूलाई साथमा लिएर युद्धको लागि प्रस्थान गर। त्यसैगरी कम्बु नाम भएका दैत्यका 84 सेनापतिहरू पनि आफ्ना सम्पूर्ण वाहिनी तथा अस्त्र शस्त्रहरूद्वारा सुसज्जित भएर हिमालय पर्वतमा युद्धको लागि प्रस्थान गर। कोटिवीर्य कुलका 50 सेनापतिहरू, त्यसैगरी धौम्र कुलका 100 असुर सेनापतिहरू आफ्ना सम्पूर्ण सेनाहरू सहित युद्धको लागि प्रस्थान गर। कालक, दौरिद, मौर्य, कालकेय नाम भएका अनेक असुर सेनापतिहरू पनि युद्धको लागि तम तयार भएर तुरुन्त मेरो आज्ञाको पालन गर। शुम्भको यस्तो प्रकारको आज्ञालाई सुनेर सम्पूर्ण दैत्य सेनापतिहरूले आफ्ना हजारौं सेनाहरूलाई तयार गरे। तब दैत्यराज शुम्भ पनि आफ्ना हजारौं सेनाहरूलाई अगाडि पछाडि लगाउँदै युद्धको लागि भनेर हिमालयतिर प्रस्थान गर्यो। जब माता कालीले यस्तो भयंकर सेनाहरू आएको देख्नुभयो तब आफ्नो धनुषको टंकार गरिदिनु भयो, जुन टंकारले पृथ्वी र आकाशको बीच भाग सबै गुन्जायमान भयो। देवीको सिम्म पनि जोड जोडसँग गर्जिन प्रारम्भ गर्न लाग्यो। अम्बिका देवीले घण्ट पनि बजाइदिनु भयो। यस्तो भयंकर शब्दको साथै माता कालीले पनि आफ्नो मुखलाई झनै विकराल र ठुलो बनाउनु भयो। तब यस्तो तुमुल नादलाई सुनेर दैत्यहरूका सेनाहरूले माता चण्डिका देवी, काली देवी र सिंहलाई चारैतिरबाट घेरिदिए। यसरी चारैतिरबाट असुर सेनाहरूले घेरेका कारण ब्रह्मा, शिव, कार्तिकेय, विष्णु, इन्द्र आदि सम्पूर्ण देवी देवताहरूका जति पनि शक्तिहरू थिए ती पनि शस्त्र अस्त्रद्वारा सुसज्जित भएर चण्डिका देवीको समीपमा गए। तब सम्पूर्ण देव शक्तिहरूद्वारा घेरिएकी महादेवकी माहेश्वरी शक्तिले चण्डिकासँग भनिन् कि हे चण्डिका, मेरो प्रसन्नताका लागि यी सम्पूर्ण दैत्यहरूलाई तुरुन्तै संहार गर। तब देवीको शरीरबाट अत्यन्त भयानक र परम उग्र चण्डिका नाम गरेकी शक्ति प्रकट भइन् र 100 गिद्धहरूको समान आवाज गर्दै कराउन लागिन्। तब ती अपराजिता देवीले जटा धारण गर्ने भएकी महादेवकी शक्ति माहेश्वरीलाई भन्न लागिन् कि हे भगवान, तपाई नै शुम्भ र निशुम्भ दैत्यहरूको सामु दूत बनेर जानुहोस् र त्यहाँ गएर गर्वसँग दानवराज शुम्भ र निशुम्भलाई मेरो यो सन्देश भनिदिनुहोस्। हे दैत्यहरू, यदि तिमीहरू जीवित रहन चाहन्छौ भने तुरुन्तै पातालमा गइहाल। इन्द्रको त्रिलोकी राज्य इन्द्रलाई नै प्रदान गर, सम्पूर्ण देवताहरू पनि यज्ञको भागलाई प्राप्त गर्न सकुन्। यदि घमण्डमा आएर तिमीहरू युद्ध नै गर्न चाहन्छौ भनेदेखि आओ, मेरा सम्पूर्ण योगिनीहरू तिमीहरूको काँचो मासु खाएर तृप्त हुनेछन्। यस्तो प्रकारले आदेश दिएर भगवान शंकरजीको शक्ति माहेश्वरीलाई चण्डिका देवीले भन्नुभयो कि मेरो कार्य सिद्ध गर्नाले हे देवी, तपाईलाई सम्पूर्ण संसारले शिवदूतीको नामले पुकार गर्नेछन्। माहेश्वरी शक्ति पनि दैत्यहरूको समीपमा गएर सम्पूर्ण वृत्तान्तहरू भनिदिनु भयो। जसो नै महादैत्यहरूले माहेश्वरीको मुखबाट देवीको वचन सुने अत्यन्त क्रोधित हुँदै जहाँ कात्यायनी विराजमान भएकी थिइन् त्यही नै युद्ध गर्नको लागि प्रस्थान गरे। तब दैत्य सेनाहरू अत्यन्त क्रोधित भएर देवीमाथि बाण, शक्ति, रिष्टि आदि गरेका विभिन्न शस्त्र अस्त्रहरूको वर्षा गर्न लागे। तब माता भगवती देवीले पनि खेल खेलमा नै आफ्नो धनुषको टंकारद्वारा ती दैत्यहरूले छोडेका सम्पूर्ण अस्त्र शस्त्रहरूलाई तुरुन्तै नाश गरिदिनु भयो, काटिदिनु भयो। सम्पूर्ण सेनाहरूलाई नष्ट भ्रष्ट गर्न लाग्नुभयो र रण मैदानमा नै घुम्न लाग्नुभयो। ब्रह्माजीकी शक्ति ब्रह्माणी पनि हातमा कमण्डलु लिएर सम्पूर्ण असुर सेनाहरूलाई त्यो जल छर्किन लाग्नुभयो, जसको कारण असुरका पराक्रम तथा तेजहरू नष्ट हुँदै गए। भगवती माहेश्वरीले पनि त्रिशूल प्रहार गर्नुभयो, वैष्णवी शक्तिले चक्र प्रहार गर्नुभयो र कुमार कार्तिकेयकी शक्तिले पनि सम्पूर्ण दैत्यहरूलाई संहार गर्न आरम्भ गरिदिनु भयो। इन्द्रकी शक्ति ऐन्द्रीले आफ्नो वज्र प्रहार गरेर सैकडौं दैत्यहरूलाई व्यथित बनाइदिनु भयो। रगतको धारा बगाउँदै दैत्यहरू जमिनमा लड्न लागे। कतिपय असुरहरू शिवदूतीको प्रचण्ड अट्टहास सुनेर भयभीत हुँदै पृथ्वीमा नै लड्न लागे। तब शिवदूतीले तिनीहरूलाई समाउँदै खान लाग्नुभयो। यस्तो प्रकारले क्रोधमा भरिएका मातृगणहरू पनि नाना प्रकारका उपायहरू गर्दै दैत्य सेनाहरूको मान मर्दन गर्न लाग्नुभयो। तब दैत्य सेनाहरू भाग्न लागे। रक्तबीज नाम गरेको महादैत्य अत्यन्त क्रोधित हुँदै तुरुन्त युद्ध मैदानमा आयो। त्यो महासुर रक्तबीजमाथि इन्द्रकी शक्ति ऐन्द्रीले आफ्नो वज्र प्रहार गर्नुभयो। वज्रद्वारा घायल भएको रक्तबीजको शरीरबाट धेरै रगतहरू चुहिन लाग्यो। तुरुन्तै रक्तबीजको रगतबाट रक्तबीज समान पराक्रमी योद्धाहरू उत्पन्न हुन लागे। ती रक्तबीजको रगतबाट उत्पन्न भएका सम्पूर्ण योद्धाहरू रक्तबीज समान बलवान र पराक्रमी थिए। देख्दैमा अत्यन्त भयंकर लाग्ने रक्तबीजको रगतबाट प्रकट भएका ती असुरहरू अत्यन्त भयंकर अस्त्र शस्त्रहरू मातृगणहरूमाथि प्रहार गर्न लागे। तब मातृगणहरूले पनि विभिन्न अस्त्र शस्त्रहरू प्रहार गर्न लाग्नुभयो।
इन्द्रकी शक्ति ऐन्द्रीको वज्र प्रहारद्वारा शिरमा चोट लागेर रक्तबीजको धेरै रगतहरू बग्न लाग्यो, जसबाट हजारौं रक्तबीज समान पुरुषहरू उत्पन्न हुन लागे, जुन सेनाहरूले सारा संसार नै व्याप्त गर्न लाग्यो। कौमारीले शक्तिले, बाराईले खड्गले, माहेश्वरीले त्रिशूलले रक्तबीजमाथि प्रहार गर्न लाग्नुभयो। क्रोधमा भरिएको त्यो महादैत्य रक्तबीजले पनि गदाले सम्पूर्ण मातृकाहरूमाथि अलग अलग प्रहार गर्न लाग्यो। तर मातृका शक्तिहरूको शस्त्र अस्त्रद्वारा घाइते भएको त्यो रक्तबीजको शरीरबाट सैकडौं असुरहरू पुनः उत्पन्न हुन लागे। हाहाकार मचियो, देवताहरू अत्यन्त भयभीत हुन लागे। माता चामुण्डाले हार्ने त होइन, तब माता चामुण्डाले देख्नुभयो कि देवताहरू त अत्यन्त उदास भएर बसिरहेका छन्। तब माता कालीको समीपमा गएर भन्नुभयो कि हे चामुण्डा, तिमी आफ्नो मुखलाई अझै विशाल बनाऊ। मेरो शस्त्र प्रहारद्वारा रक्तबीजको शरीरबाट जति पनि रगतका थोपाहरू खस्दछन् ती सम्पूर्ण रगतहरूलाई तिमी पान गर। रगतबाट उत्पन्न भएका सम्पूर्ण दैत्यहरूलाई, सम्पूर्ण असुर सेनापतिहरूलाई पनि तिमी भक्षण गरिदेऊ, खाइदेऊ। कालीलाई यस्तो प्रकारले आज्ञा दिएर माता चण्डिकाले रक्तबीजमाथि आफ्नो त्रिशूल प्रहार गर्नुभयो। चण्डिकाले पनि आफ्नो मुख ठूलो बनाएर रक्तबीजको रगत पान गर्न लाग्नुभयो, भुइँमा खस्न दिनु भएन। रक्तबीजले माता चण्डिकामाथि आफ्नो अमोघ गदा प्रहार गर्यो, तर त्यो गदाले माता चण्डिकालाई कुनै पनि हानि हुन सकेन। तत्पश्चात देवीले रक्तबीजमाथि वज्र, बाण, खड्ग, रिष्टि आदि गरेका अस्त्रहरू प्रहार गरेर रक्तबीजलाई मारिदिनु भयो। यस्तो प्रकारले शस्त्र अस्त्रद्वारा आहत भएको र रगतले हीन भएको महादैत्य रक्तबीज पृथ्वीमा पछारिन पुग्यो। रक्तबीजको मृत्यु पश्चात देवताहरू अत्यन्त खुसी भए, आकाशबाट पुष्प वर्षाहरू गर्न लागे, गन्धर्वगणहरू गाउन लागे, अप्सराहरू नाच्न लागे भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै चण्डमुण्ड र रक्तबीजको वध गरेको कथा प्रसङ्ग देवी चरण कमलमा जगदम्बार